नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक कुनै पनि विषयको भिडियोहरू उपलब्ध छ। तपाईँले निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँ हाम्रो च्यानलमा जानको लागि नेपाल अनलाइन स्कुल टाइप गर्नुहोस् र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ अथवा देख्नुहुनेछ र त्यहाँ गएर आफूले चाहेको हरेक कुनै पनि विषयको हरेक टपिक निःशुल्क पढ्न सक्नुहुनेछ र मलाई आशा छ तपाईँले हाम्रो च्यानलमा गएर मजाले पढ्नुहुनेछ, निराशा हुनुहुने छैन र आफूलाई नजानेका कुराहरू मजाले कन्सेप्ट क्लियर हुने गरेर पढ्न सक्नुहुनेछ र त्यसको साथसाथै तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र लाइक र सेयर पनि अवश्य गर्नुहोला। आफ्नो छरछिमेकमा हाम्रो च्यानलको बारेमा केही नभए पनि 5-7 शब्द चाहिँ भनिदिनु होला है त। नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस्, आफ्नो करियर बनाउनुहोस् भनिदिनु होला। र फेरि पनि नमस्ते सबैजनालाई, मेरा प्यारा भाइ बहिनीहरूलाई। म आज तपाईँहरूलाई मेरो गणित कक्षा 2 को मेरो गणित भन्ने विषय पढाउन आएको छु र यो हाम्रो एकाइ 4 मा रहेको हाम्रो समुदाय भन्ने एउटा पाठमा रहेको पाठ 5 जोड र बिजोड सङ्ख्याहरू पढाउन जाँदैछौँ। जोड र बिजोड सङ्ख्याहरू एकै 4 मा रहेको पाठ अथवा पाठ 5 मा रहेको जोड र बिजोड सङ्ख्याहरू तपाईँहरूलाई म पढाउन जाँदैछु। ल अब हामीले बुझौँ न त जोड र बिजोड भनेको के हो भनेर। पहिला हामीलाई त जान्नुपर्छ जोड भनेको के हो, बिजोड भनेको के हो। यो त हामीले जान्नु पर्यो नि, पढेर मात्र भएन नि त। जोड र बिजोड सङ्ख्या पढे रे, तर के पढ्यौँ त, के जान्यौँ त, पहिला जान्नु पर्यो। जोड भनेको के हो, जोडा हुनु भनेको के हो, कम्तीमा पनि 2 वटा हुनु। फेरि 3 भएपछि बिजोड भयो, किनभने त्यसको जोड छैन, बिजोड भयो त्यो। यदि कुनै पनि कुराको जोडा छ अथवा जोडा छ भनेपछि हामीले त्यसलाई जोड सङ्ख्या भन्छौँ। र यदि कुनै सङ्ख्याहरू अथवा यदि कुनै पनि वस्तुको जोडा छैन भनेपछि त्यस्तो सङ्ख्याहरूलाई हामीले के भन्छौँ, बिजोड सङ्ख्या भन्छौँ अथवा बिजोड वस्तु भन्छौँ है त। ल अब हामी तलतिर के लेखेको छ यो पढौँ अनि हाम्रो पढाइलाई सुरु गरौँ है त। र पढाइ सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने कपी र पेन्सिल लिएर बस्नुहोला। यदि सक्नुहुन्छ भने आफ्नो पाठ्य पुस्तक कक्षा 2 को मेरो गणित भन्ने विषय लिएर बस्नुहोला र त्यहाँ सँगसँगै म पढाउँदै जान्छु। पान्नाहरू चेन्ज हुँदै जान्छ अथवा अर्को पान्नामा पुग्छु, तपाईँ पनि म सँगसँगै पढ्दै पान्नाहरू हेर्नुहोला र त्यहाँ लेख्दा पनि हुन्छ। र यदि केही नयाँ कुराहरू आएमा तपाईँले आफ्नो कपीमा लेख्नुहोला। ल अब म तपाईँहरूलाई पाठ पढाउन सुरु गरेँ है त। यहाँ लेखेको छ 2 वटा बाबु नानीहरू, हेर्नुहोस् मैले कलर लगाएँ, 2 वटा बाबु नानीहरू भलाकुसारी गरिरहेका छन्। र यहाँ लेखेको छ तल उभिएका विद्यार्थीको चित्र हेरी जोड र बिजोड सङ्ख्याका बारेमा छलफल गर्नुहोस् भनेको छ। के भनेको छ, यहाँ तल चित्रहरूमा हामीले हेर्न सक्छौँ। चित्रहरू हेर्नुहोस् धेरै दिएको छ र हामीले के गर्नु पर्यो, यहाँ तलको चित्रहरू हेरेर जोड र बिजोड सङ्ख्याहरू हामीले छुट्याउन सक्नु पर्यो है त। यहाँ के छ, यहाँ सुरुको चित्रमा के छ हेरौँ त। एउटा सानो बाबु के गरेको छ, व्हिल चेयरमा बसेको छ। यहाँ कतिजना मान्छे छन् त, ल भन्नुहोस् त। 1 जना छन्। कतिजना, 1 जना। यहाँ अर्को मान्छे भएको, यसको जोडा छ त, यो मान्छेको जोडा छैन नि भनेपछि 1 भनेको कुन सङ्ख्या रहेछ भन्नुहोस् त। यसको जोडा छैन, यो सङ्ख्या के रहेछ, बिजोड रहेछ। के रहेछ, बिजोड रहेछ है त। त्यस्तै फेरि अर्को चित्रमा जाउँ तल। यहाँनिर हामीले के देख्छौँ, मान्छेहरू हिँडिरहेको बाटो, जेब्रा क्रसिङबाट बाटो काटिरहेको देख्छौँ। हामीले सधैँभरि रोड क्रस गर्दाखेरि जेब्रा क्रसबाट नै क्रस गर्नुपर्छ है त। र अशक्त व्यक्तिहरूलाई के गर्नुपर्छ, सहायता दिनुपर्छ। यदि तपाईँ बाटो हिँड्दाखेरि कुनै पनि व्यक्तिहरू अशक्त छन् भने तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुपर्छ, हेल्पिङ नेचरको हुनुपर्छ है त। यो एउटा गुड ह्याबिट्स पनि हो
र मलाई पूर्ण विश्वास छ तपाईँहरूले आजदेखि अशक्त मान्छेहरूलाई सहयोग गर्नुहोला है त। र यहाँ कतिजना मान्छे छन् भन्नुहोस् त। यो चित्रमा जम्मा जम्मी 2 जना के रहेछ मान्छेहरू रहेछ। कतिजना 2 जना मान्छेहरू रहेछन्। र यहाँ जोडा छ कि नै, यो मान्छे र यो मान्छे जोडा भयो कि नै, भयो नि। त्यसैले यो 2 भनेको कुन सङ्ख्या रहेछ भन्नुहोस् त। जोड सङ्ख्या रहेछ भनेर हामीले बुझ्यौँ। त्यस्तै अर्को हेरौँ। यो चित्रमा हेर्दाखेरि यहाँ जम्मा कतिजना नानी बाबुहरू छन् हेर्नुहोस् त। ड्रेसमा उभिएका 3 जना छन्। कतिजना? 3 जना छन्। र यहाँ सबैको जोडा छ त? छैन नि। यहाँ एउटा जोडा भयो। जोडा हुनको लागि के चाहिन्छ? 2 जना अनिवार्य हुनुपर्छ। 2 जना अनिवार्य हुनुपर्छ एक जोडा हुनको लागि। यहाँ देख्न सक्छौँ यहाँ एउटा जोडा छ र यो नानीको के छ? जोडा छैन। त्यसैले 3 भनेको कुन सङ्ख्या रहेछ त? बिजोड सङ्ख्या रहेछ। के? बिजोड सङ्ख्या रहेछ भनेर हामी बुझौँ है त। म यहाँ चित्र सँगसँगै तपाईँलाई जोड र बिजोड पनि सिकाउँदैछु। तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र जोड र बिजोड सङ्ख्याहरू पनि तपाईँले चिन्दै गर्नुहुनेछ, जान्दै गर्नुहुनेछ। र म तपाईँलाई अझै सजिलो एउटा ट्रिक पनि सिकाउँछु। जोड सङ्ख्या कसरी थाहा पायौँ, बिजोड सङ्ख्या कसरी थाहा पाउने भनेर है त। त्यस्तै गरी अब हामी यहाँ तलको अर्को चित्रमा हेरौँ। मैले एरो दिएँ भर्खरै, यहाँनिर एरो दिएँ र रङ पनि लगाइदिएँ। ल भन्नुहोस् यो चित्रमा जम्मा जम्मी कतिजना नानी बाबुहरू छन् भन्नुहोस् त गनेर। यो चित्रमा जम्मा जम्मी 1 2 3 4 4जना के छ नानी बाबुहरू छन्। र के यिनीहरूको जोड छ कि बिजोड छ भन्नुहोस् त। यिनीहरूको जोडा छ। हेर्नुहोस् यहाँको एउटा जोडा भयो, 2 जनाको एक जोडा हुन्छ। त्यस्तै 2 जनाको एक जोडा भयो। यहाँ भएका नानी बाबुहरूको के छ? जोडा छन्। त्यसैले हामीले के थाहा पायौँ? 4 भनेको कुन सङ्ख्या रहेछ? जोड सङ्ख्या रहेछ। कुन? जोड। त्यस्तै हेरौँ। यो चित्रमा हेर्नुहोस्। यो चित्रमा कतिजना नानी बाबुहरू छन् भन्नुहोस् त। भन्नुहोस्। यो सङ्ख्यामा अथवा यो चित्रमा जम्मा जम्मी 5 जना छन्। कतिजना? 5 जना। हेरौँ है, यहाँ लेखौँ। 5 जना छ। कतिजना छन्? 5 जना छन्। र सबैको जोडा छ त? छैन। यहाँ एउटा जोडा छ, यहाँ एउटा जोडा छ, तर यो नानीको के छ? जोडा छैन। त्यसैले अब हामीले के बुझ्यौँ त? यो 5 भन्ने सङ्ख्या के रहेछ? बिजोड सङ्ख्या रहेछ। के रहेछ? बिजोड। लेख्नुहोस् है, तपाईँले पनि लेख्नुहोस्। मैले भनेको कुरालाई याद सम्झिने प्रयास गर्नुहोस् है त। हामीले यहाँ पढ्दाखेरि के थाहा पायौँ? 1 भनेको बिजोड सङ्ख्या रहेछ, 2 भनेको जोड, 3 भनेको बिजोड, 4 भनेको जोड, 5 भनेको बिजोड रहेछ। त्यस्तै अब हामी यो चित्रमा हेरौँ। यो चित्रमा हामीले के देख्छौँ? जम्मा जम्मी कतिजना मान्छे देख्छौँ? 6 जना देखेका छौँ। ल हेरौँ है त। 1 2 3 4 5 6 जना रहेछन्, नानी बाबुहरू रहेछन्। र यिनीहरूको के छ? जोडा भएर बसेछन्। 2 जनाको के हुन्छ? जोडा हुन्छ भनेर मैले तपाईँलाई सुरुमा पनि भनेको छु र बारम्बार यही कुरा भनिरहेको छु। सबैको के रहेछ? जोडा छ। जोडा भइसकेपछि यो कुन सङ्ख्या रहेछ भन्नुहोस् त। यो सङ्ख्या जोड रहेछ। कुन? जोड सङ्ख्या रहेछ। कुन सङ्ख्या? 6 भनेको जोड सङ्ख्या रहेछ। त्यस्तै यो तलको यो चित्रमा हेर्नुहोस् त कतिजना छन् त। हेर्नुहोस्, पहिला गर्नुहोस्। यहाँ कतिजना नानी बाबुहरू छन्? जम्मा जम्मी भन्नुहोस् त। यहाँ जम्मा जम्मी 7 जना नानी बाबुहरू छन्। कतिजना? 7 जना छन्। र अब हेरौँ है त। यो नानी बाबुको जोड छ, यसको पनि जोडा छ, यसको पनि जोडा छ, तर यो नानीको के छ? जोडा छैन। भनेपछि जोडा छैन भनेपछि यो कुन सङ्ख्या हो? बिजोड सङ्ख्या हो। कुन सङ्ख्या हो? बिजोड। त्यसैले हामीले के लेख्नु पर्यो? यहाँ बिजोड लेख्नु पर्यो। र हामीले के बुझ्यौँ त? 7 भनेको जोड सङ्ख्या रहेछ कि बिजोड सङ्ख्या रहेछ? बिजोड सङ्ख्या रहेछ। कुन सङ्ख्या रहेछ? बिजोड सङ्ख्या रहेछ। हो, त्यसै गरी फेरि हामी अर्को तलको चित्रमा हेरौँ। यहाँ कतिजना नानी बाबुहरू हुनुहुन्छ होला भन्नुहोस् त। भन्नुहोस्, यहाँ कतिजना नानी बाबुहरू हुनुहुन्छ?
यहाँ जम्मा जम्मी 1 2 3 4 5 6 7 8 कतिजना हुनु रहेछ 8 जना नानी बाबुहरू हुनुहुने रहेछ। र अब हेरौँ यहाँ भएको नानी बाबुहरूको जोडा छ कि छैन यो हेरौँ है त। पहिला हेरौँ यो सुरुको नानी बाबु एउटा यसको जोडा रहेछ, यसको पनि जोडा रहेछ, यहाँ पनि जोडा भएको देख्छौँ, यहाँ पनि जोडा भएको देख्छौँ, होइन त सबैको जोडा छ भनेपछि यो कुन सङ्ख्या रहेछ 8 भनेको जोड सङ्ख्या रहेछ। कुन सङ्ख्या भन्नुहोस् त 8 भनेको कुन सङ्ख्या रहेछ त जोडा सङ्ख्या रहेछ। त्यसैले हामीले के बुझ्यौँ 8 भनेको जोड सङ्ख्या हो भनेर बुझ्यौँ। त्यसै गरी हामी अर्को चित्रमा जाउँ। यो चित्रमा ल भन्नुहोस् यो मैले भर्खरै टिक लगाएको चित्र रातो पेनले कोरेको छु। यो चित्रमा कतिजना नानी बाबुहरू छन् भन्नुहोस् त। यहाँ जम्मा जम्मी 9 जना के छ नानी बाबुहरू छन्। ल अब यिनीहरूको जोडा छ कि छैन हेरौँ है त। ल हेरौँ यहाँको जोडा छ, यो नानी बाबुको जोडा छ, यो नानी बाबुको जोडा छ, यहाँ पनि नानी बाबुको जोडा छ। तर यो भाइको यो उभिरहेको भाइको जोडा छ कि छैन? छैन, जोडा छैन। त्यसैले यो कुन सङ्ख्या भयो? बिजोड सङ्ख्या भयो। हामीले के थाहा पायौँ 9 भनेको कुन सङ्ख्या रहेछ? बिजोड सङ्ख्या रहेछ। कुन सङ्ख्या? बिजोड सङ्ख्या रहेछ है त। त्यसै गरी अब हामी यहाँ रहेको अन्तिम चित्र हेरौँ त। यहाँ के छ कतिजना नानी बाबुहरू हुनुहुन्छ ल भन्नुहोस्। यहाँ जम्मा जम्मी 10 जना हुनुहुन्छ। कतिजना? 10 जना नानी बाबुहरू हुनुहुन्छ। ल अब हेरौँ यहाँहरूको जोडा छन् कि छैन हेरौँ है त। यसको पनि जोडा छ, यहाँ पनि जोडा छ, यहाँ पनि जोडा छ, यसको पनि जोडा छ, यसको पनि जोडा छ। यहाँ भएको नानी बाबुहरूको सबैको जोडा छ भनेपछि हामीले के बुझ्यौँ त 10 भनेको जोड सङ्ख्या रहेछ भनेर बुझ्यौँ। बुझ्नुभयो? के बुझ्नुभयो ल? अहिलेसम्म हामीले पढेको के बुझ्नुभयो ल भन्नुहोस् त। ल भन्नुहोस् त के बुझ्नुभयो तपाईँहरूले? ल हेरौँ है त के पढ्यौँ। 1 भनेको बिजोड सङ्ख्या रहेछ, 2 भनेको जोड सङ्ख्या रहेछ, 3 भनेको बिजोड सङ्ख्या रहेछ, 4 भनेको जोड सङ्ख्या रहेछ, 5 भनेको बिजोड सङ्ख्या रहेछ, 6 भनेको जोड सङ्ख्या रहेछ, 7 भनेको बिजोड सङ्ख्या रहेछ, 8 भनेको जोड सङ्ख्या रहेछ, 9 भनेको बिजोड सङ्ख्या रहेछ र 10 भनेको जोड सङ्ख्या रहेछ भनेर हामीले बुझ्यौँ। र जोड हुनको लागि के हुनु पर्ने रहेछ? त्यसको जोडी हुनुपर्ने छ। यदि जोडी भएन भने त्यो सङ्ख्या के हुने रहेछ त बिजोड सङ्ख्या हुने रहेछ भनेर हामीले बुझ्यौँ। र यहाँ तल सरले के भन्नुभएको छ हेरौँ त। यहाँनिर सरलाई देख्न सक्छौँ। सरले के भन्नुभएको छ? गन्तीको सङ्ख्या 1 बाट सुरु भई 2 अथवा गन्तीको सङ्ख्या 1 बिजोडबाट सुरु भई 2 जोड 3 बिजोड 4 जोड हुँदै जाने ढाँचामा हुन्छ भन्नुभयो। के भन्नुभयो? गन्तीको सङ्ख्या 1 जोडबाट सुरु भई 2 1 बिजोडबाट सुरु भई 2 जोड 3 बिजोड र 4 जोड हुँदै जाने ढाँचामा हुन्छ भन्नुभयो। के भन्नुभयो रहेछ यहाँले भनेको? जस्तो हामीले त सङ्ख्याहरू चिनेका छौँ नि 1 2 3 4 भन्दै चिनेका छौँ, जानेका पनि छौँ। र 1 भनेको कुन सङ्ख्या रहेछ? बिजोडा सङ्ख्या रहेछ। 2 भनेको जोड, त्यसपछि फेरि बिजोड जोड बिजोड जोड बिजोड हुँदै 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 क्रमशः अङ्कहरू अगाडि बढ्ने रहेछ भनेर हामीले बुझ्यौँ। र अर्को कुरा तपाईँहरूलाई भाग गर्न आउँछ कि नै? भाग गर्न यदि कुनै पनि सङ्ख्यालाई यहाँ म तल लेखिदिन्छु तपाईँहरूले टिप्नुहोस् है त। यदि कुनै पनि केलाई सङ्ख्यालाई लेख्नुहोस् है। यदि कुनै पनि सङ्ख्यालाई 2 ले भाग जान्छ भने त्यो कुन सङ्ख्या हो? त्यो जोड सङ्ख्या हो।
के रे जोड सङ्ख्या हो। यहाँ मैले लेखिदिएँ, तपाईँले टिप्नुहोस् है त। यहाँ मैले के लेखिदिएँ, यदि कुनै पनि सङ्ख्यालाई 2 ले भाग जान्छ भने त्यो जोड सङ्ख्या हो। र यदि 2 ले भाग गएन अथवा जाँदैन भने त्यो कुन सङ्ख्या हो, बिजोड सङ्ख्या हो भनेर तपाईँहरूले बुझ्नु पर्यो है त। टिप्नुभयो, टिप्नुहोस् है, यो तपाईँलाई काम लाग्छ। यदि कुनै पनि सङ्ख्यालाई 2 ले भाग जान्छ भने त्यो जोड सङ्ख्या हो, यदि जाँदैन भने त्यो कुन सङ्ख्या हो, बिजोड सङ्ख्या हो है त। बुझ्नुभयो, टिप्नुहोस् है, टिप्नुहोस्, तपाईँहरूलाई काम लाग्छ। यो पछि हामीलाई फेरि तल प्रश्नहरूले सोध्छ, यहाँ तल दिएका सङ्ख्याहरू जोड सङ्ख्या हुन् कि बिजोड सङ्ख्या हुन् भनेर सोध्न सक्छ र त्यतिखेर हामीले याद राख्नुपर्छ। यदि 2 ले भाग जान्छ भने त्यो सङ्ख्या के हो, जोड सङ्ख्या हो। यदि जाँदैन भने त्यो सङ्ख्या बिजोड सङ्ख्या हो भनेर हामीले बुझ्नुपर्छ है त। र यसै गरी अब हामी अर्को पान्नामा जाउँ है त। यहाँ तल के लेखेको छ, यहाँ लेखेको छ तल दिएका सङ्ख्या बराबरका चना, केराउ, बोडी, सिमी जस्ता अन्नका दानाहरू लिनुहोस् र 2 वटा दानाहरूको जोडी बनाई जोड वा बिजोड सङ्ख्यामा छुट्याउनुहोस् भनेको छ। यो भनेको के हो भनेपछि तल केही सङ्ख्याहरू दिएको छ, तल के दिएको छ, सङ्ख्याहरू दिएको छ र तपाईँहरूले यो सङ्ख्याहरू जोड हो कि बिजोड हो भनेर थाहा पाउनु पर्ने छ। र म तपाईँलाई भन्छु यो कसरी थाहा पाउने भनेपछि तपाईँसँग तपाईँको घरमा मकै त होला नि, यहाँ जतिवटा सङ्ख्या छ त्यतिवटा तपाईँले मकैको दानाहरू गनेर राख्ने र त्यसलाई 2 वटाको जोडा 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 बनाउने र यदि सबैको जोडा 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 भयो भने त्यो जोड सङ्ख्या हो। र यदि कसैको अथवा तल दिएको सङ्ख्याहरू मध्ये कुनै पनि सङ्ख्याको जोडा भएन भनेपछि त्यो बिजोड सङ्ख्या हो भनेर छुट्याउनुहोस् भनेको छ। ल अब हामी हेरौँ है त। र मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, यदि 2 ले भाग जान्छ भने त्यो जोड सङ्ख्या हो भनेर मैले तपाईँलाई माथि एउटा सानो ट्रिक पनि तपाईँलाई दिइसकेको छु, याद राख्नु होला है त। ल भन्नुहोस्, यहाँ तल दिएको छ सङ्ख्याहरू 1 देखि 20 सम्मका सङ्ख्याहरू दिएको छ र अब हामीले के थाहा पाउनु पर्यो त, यो सङ्ख्याहरू दिएका सङ्ख्याहरू जोड हुन् कि बिजोड हुन् यो हामीले छुट्याउनु पर्यो। ल भन्नुहोस्, 1 भनेको कुन सङ्ख्या हो, 1 को जोडा छ त, हुन्छ कि हुँदैन, हुँदैन पक्कै पनि। त्यसैले यो कुन सङ्ख्या हो, बिजोड सङ्ख्या हो। कुन सङ्ख्या हो, बिजोड सङ्ख्या हो र 1 लाई 2 ले भाग जाँदैन, त्यसरी पनि हामीले बुझ्न सक्छौँ। र यो 2 भनेको कुन सङ्ख्या होला, ल भन्नुहोस्, 2 भनेको त जोडा सङ्ख्या हो, हामीले हेर्न सक्छौँ यी जोडा भयो, जोडा भएपछि कुन सङ्ख्या लेख्छौँ हामीले, जोड लेख्छौँ। त्यस्तै 3 भनेको छ, 3 को अब हामीले बनाऊँ है त, जोड हुन्छ कि बिजोड, 1 2 अनि 1 यो 3 भयो, यो लास्टको जोडा भएन त्यसैले यो बिजोड सङ्ख्या भयो। त्यस्तै 4 1 2 3 4, 4 को हेर्नुहोस् त 2 2 को जोडा भएको छ त्यसैले यो कुन भयो, जोड सङ्ख्या हो। त्यस्तै 5 1 2 3 4 5, हेर्नुहोस् यहाँ 2टाको जोडा भयो, यसको जोडा भएन त्यसरी यो कुन सङ्ख्या भयो, बिजोड सङ्ख्या भयो। तपाईँले मैले यहाँ लेखेको छु, तपाईँले पनि लेख्नुहोस् है त, काम लाग्छ, लेख्नुहोस्, चिन्नुपर्छ, हामीले बुझ्नुपर्छ, यो त हामीले सजिलैसँग गर्छौँ है त। ल त्यस्तै हामीले अर्को छ 6 लेखेको छ, के लेखेको छ, 6 लेखेको छ, यहाँ 6 दिएको छ। अब 6 भनेको सङ्ख्या जोड हो कि बिजोड हो यो हामीले थाहा पाउनुपर्छ है त। 1 2 3 4 5 6 सबैको जोडा भयो त्यसैले यो जोड सङ्ख्या भयो। त्यस्तै 7 भनेको 1 2 3 4 5 6 7 एउटाको जोडा भएन त्यसैले यो के भयो, बिजोड सङ्ख्या भयो। त्यस्तै 8 1 2 3 4 5 6 7 8, 8 भनेको जोड सङ्ख्या हो, कुन हो, जोड सङ्ख्या हो। र हामीले सुरुमा पढिसकेका छौँ, कुनै पनि सङ्ख्या
यदि लाइन बाई लाइन अथवा 1 2 3 4 क्रमशः छ भनेपछि सुरुको सङ्ख्या 1 भनेको बिजोड सङ्ख्या हो, 2 भनेको जोड सङ्ख्या हो, बिजोड जोड बिजोड जोड बिजोड जोड हुँदै क्रमशः बढिरहेको हुन्छ भनेर हामीले अगाडि नै थाहा पाएका छौँ। भनेपछि हामीले माथिबाट पनि हेर्दै सक्छौँ। सुरुमा बिजोड आयो, त्यसपछि फेरि जोड आयो, बिजोड आयो, जोड आयो, बिजोड आयो, जोड आयो, बिजोड जोड बिजोड जोड आयो। त्यसै जोडपछि के आयो, फेरि बिजोड आउँछ भनेर हामीले सुरुमा पनि पढेका छौँ। 9 भनेको एउटा बिजोड सङ्ख्या हो। त्यस्तै 10 भनेको एउटा जोड सङ्ख्या हो। 11 के होला भन्नुहोस् त? 11 एउटा बिजोड सङ्ख्या हो। के हो? बिजोड सङ्ख्या हो। र म तपाईँलाई फेरि एउटा कुरा भन्छु, यदि कुनै पनि सङ्ख्याको अन्तिममा अथवा एकै स्थानमा रहेको सङ्ख्यालाई केले 2 ले भाग जान्छ भने त्यो कुन सङ्ख्या हो? जोड सङ्ख्या हो भनेर हामीले बुझौँ है त। 2 लाई 2 ले भाग जान्छ कि नै? ल हेर्नुहोस् त यसमा 2 लाई 2 ले भाग जान्छ, त्यसैले यो के सङ्ख्या भयो? जोड सङ्ख्या भयो। 3 लाई जान्छ? जाँदैन, त्यसैले यो कुन भयो? बिजोड सङ्ख्या भयो। त्यस्तै 4 लाई जान्छ? जान्छ, त्यसैले यो के भयो? जोड सङ्ख्या भयो। त्यस्तै 5 लाई 2 ले भाग जान्छ त? जाँदैन नि। 2 को गुणान त जान्नु भएको छ, पक्कै पनि जान्नु भएको छ होला। 5 ले भाग जान्छ त? जाँदैन, त्यसैले के भयो? यो एउटा बिजोड सङ्ख्या भयो है त। त्यस्तै 6 लाई जान्छ, 2 3 यहाँ 6 हुन्छ नि त, त्यसैले यो एउटा जोड सङ्ख्या भयो। त्यस्तै 17 छ, 17 को 7 लाई जान्छ त भाग? जाँदैन, त्यसो भए यो कुन सङ्ख्या भयो? बिजोड सङ्ख्या भयो। केले भाग जानु पर्यो रे? 2 ले। त्यस्तै 8 लाई भाग जान्छ, 2 चौको 8 हुन्छ, त्यसैले यो कुन सङ्ख्या भयो भन्नुहोस् त? यो एउटा जोड सङ्ख्या भयो। कुन सङ्ख्या? जोड सङ्ख्या भयो। 19 लाई जान्छ? जाँदैन, यो एउटा बिजोड सङ्ख्या भयो। भने 20 लाई त जान्छ, 2 दशाम 20 हुन्छ, त्यसैले यो कुन सङ्ख्या भयो? एउटा जोड सङ्ख्या भयो। र यदि तपाईँले यसरी पनि बुझ्नुहुन्न भने म तपाईँलाई फेरि सिकाउँछु है त। यदि कुनै पनि सङ्ख्याको अन्तिममा अथवा एकै स्थानमा 0 2 4 0 2 4 6 8 जस्तो सङ्ख्याहरू छ भने त्यो सङ्ख्याहरू के हो? के सङ्ख्या? यो सङ्ख्याहरू जोड सङ्ख्या हुन्। कुन सङ्ख्या हो? जोड सङ्ख्या हो है। यदि कुनै पनि सङ्ख्याको अन्तिममा अथवा एकै स्थानमा के छ? 0 2 4 6 8 छ भने त्यो सङ्ख्याहरू कुन हो? जोड सङ्ख्या हो। र यिनी सङ्ख्या बाहेक अथवा 2 4 6 8 बाहेक अरू सङ्ख्याहरू आएमा त्यो सङ्ख्याहरू के हुन् त? बिजोड सङ्ख्या हो। यसरी पनि तपाईँले बुझ्न सक्नुहुनेछ है त। लेख्नुहोस् है, लेख्नुहोस्। यहाँ मैले तपाईँलाई सिकाएको छु, तपाईँले सिक्नुपर्ने छ। र जोड र बिजोड सङ्ख्या छुट्याउनलाई तपाईँ सिपालु एक्सपर्ट हुनुपर्ने छ है त। त्यसै गरी हामीले यहाँ तल दिएका नम्बरहरू कुन सङ्ख्या जोड हो र कुन सङ्ख्या बिजोड हो भनेर हामीले छुट्याउन सक्यौँ। अब हामी हेरौँ है त। यहाँ एउटा म्याडमले, तपाईँहरूको शिक्षिका म्याडमले के गर्नुभएको छ? आफ्नो विद्यार्थीहरूलाई केही कुरा सिकाउनु भएको छ। र यहाँ भन्नुभएको छ, जोडी मिलाउन सकिने जति जोड सङ्ख्या र जोडी मिलाउँदा एउटा बाँकी रहने जति बिजोड सङ्ख्या हुन् भनेर भन्नुभएको छ। र मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, यदि कुनै पनि सङ्ख्याको सबैमा जोडी जोडी छ भनेपछि त्यो जोड सङ्ख्या हो। र जोडा मिलाउँदै पनि कुनैको जोडी भएन भने त्यो कुन सङ्ख्या हो भनेको थिएँ? बिजोड सङ्ख्या हो भनेको थिएँ। त्यही कुरा म्याडमले यहाँ भन्नुभएको छ। जोडी मिलाउन सकिने जति जोड सङ्ख्या र जोडी मिलाउँदा एउटा बाँकी रहने जति के हुन्? बिजोड सङ्ख्या हुन् भन्नुभएको छ। र हेरौँ, जोडी मिलाउन सकिने जति जोड सङ्ख्या र जोडी मिलाउँदा एउटा बाँकी रहने जति बिजोड सङ्ख्या हुन् भनेर यहाँ हामीले ब्ल्याकबोर्डमा लेखेको पनि देख्न सक्छौँ। र यहाँ अर्को फेरि भन्नुभएको छ म्याडमले,
एक स्थानमा 1, 3, 5, 7 र 9 अङ्क आएमा अङ्क भएका सङ्ख्याहरूलाई जति बिजोड सङ्ख्या हुन् भन्नुभएको छ। त्यस्तै मैले भनेको थिएँ 1 को स्थानमा 2, 0, 2, 4, 6, 8 अङ्क भएका सङ्ख्याहरू जति कुन सङ्ख्या हुन् भन्नुहोस् त, जोड सङ्ख्या हुन् भनेर तपाईँलाई मैले भनेको छु। यही कुरा यहाँ म्याडमले सिकाउनु भएको छ है त। कति रे, एक स्थानमा भएको सङ्ख्यामा 0, 2, 4, 6 र 8 आयो भने जोड सङ्ख्या र अरू सङ्ख्या आयो भने त्यो कुन सङ्ख्या, बिजोड सङ्ख्या भनेर तपाईँहरूले बुझ्नुहोस् है त। यसै गरी हामीले यो पान्नामा रहेको जति सबै पढ्यौँ। अब हामी अर्को पान्नामा जाउँ है त। ल यहाँ के लेखेको छ, ल अब हामी पढौँ अनि यहाँ सोधेका प्रश्नहरूको हामीले के गरौँ, उत्तरहरू लेख्ने प्रयास गरौँ है त। यहाँ के लेखेको छ, जोड वा बिजोड सङ्ख्या छुट्टाइ लेख्नुहोस् भनेको छ। जोड वा बिजोड सङ्ख्या छुट्टाइ लेख्नुहोस् भनेको छ है त। ल अब हेरौँ, यहाँ सङ्ख्याहरू दिएको छ, धेरै सङ्ख्याहरू दिएको छ। हेरौँ है त, यहाँ सङ्ख्याहरू दिएको छ, हामीले देख्न सक्छौँ के दिएको छ, सङ्ख्याहरू दिएको छ। र यहाँ के लेखेको छ, 1 को स्थानमा भएका अङ्क भनेर छुट्याएको छ। र यहाँ के लेखेको छ, जोड र बिजोड भनेर दिएको छ। ल अब हामी सुरु गरौँ है त। हामी भर्खरै पढेको हो, यदि एक स्थानमा 0, 2, 4, 6, 8 आएको छ भने त्यो सङ्ख्याहरू जोड हो भनेर पढेका छौँ। र ती सङ्ख्याहरू बाहेक अरू सङ्ख्या आउँछ भने त्यो बिजोड हो भनेर पढेका छौँ है त। ल हेरौँ, यो 20 को यो यहाँ 20 सङ्ख्या दिएको छ, एउटा सङ्ख्या 20 दिएको छ र एक स्थानमा के छ, 0 छ। 0 आएपछि के हो भनेर पढेका छौँ, जोड भनेर पढेका छौँ। त्यस्तै यहाँ 3 छ, 3 आएपछि के हो, बिजोड हो। के हो, बिजोड। यहाँ 0, 2, 4, 6, 8 सङ्ख्या छैन नि त एक स्थानमा। 0, 2, 4, 6, 8 सङ्ख्या छैन। त्यसैले हामीले के भन्यौँ, यो बिजोड सङ्ख्या हो भनेर बुझ्यौँ। त्यस्तै हेरौँ 44 को 4, 4, 44 को यहाँ अन्तिममा के छ भन्नुहोस् त, अन्तिममा हाम्रो 4 छ। 4 छ, 4 भनेको कुन सङ्ख्या हो, जोड सङ्ख्या हो। हामीले भर्खर माथि पढिसकेका छौँ। त्यस्तै यहाँ अन्तिममा एक स्थानमा के छ, 7 छ। 7 भनेको कुन सङ्ख्या हो, बिजोड सङ्ख्या हो। कुन सङ्ख्या हो, बिजोड सङ्ख्या हो। हामीले भर्खरै यहाँ माथि पढेका छौँ। हेर्नुहोस् है, यहाँ 1 को स्थानमा 1, 3, 5, 7 र 9 अङ्क आयो भने त्यसलाई हामीले बिजोड सङ्ख्या भन्छौँ भने एक स्थानमा 0, 2, 4, 6, 8 आयो भने त्यसलाई हामीले जोड सङ्ख्या भन्छौँ भनेर भर्खरै पढेको र त्यही कुरा हामीले तल लेख्दैछौँ है त। त्यस्तै 29, 2 र 9, 29 को अन्तिममा के आयो, एक स्थानमा 9 छ। 9 भनेको कुन सङ्ख्या अरे, बिजोड सङ्ख्या हो। त्यस्तै भन्नुहोस् 5 र 2, 52 को एक स्थानमा के छ, 2 छ। 2 भनेको कुन सङ्ख्या हो, यो त हामीलाई थाहा छ, जोड सङ्ख्या हो। त्यस्तै 363 को एक स्थानमा के छ, 3 छ। अब भन्नुहोस् 3 भनेको कुन सङ्ख्या हो त, पक्कै पनि बिजोड सङ्ख्या हो। हामीले भर्खरै पढेको हो माथि, हामीले भुलेका छैनौँ होला। त्यस्तै 8 र 6, 86 को अन्तिम एकौँ स्थानमा के छ, 6 छ। कति छ, 6 छ। 6 भनेको कुन सङ्ख्या हो, जोड सङ्ख्या हो। नत्र हामीले यहाँनिर पनि हेर्न सक्छौँ, यहाँ दिएका सङ्ख्याहरूमध्ये एकौँ स्थानमा यहाँ दिएको सङ्ख्याहरूमध्ये कुनै पनि सङ्ख्याहरू छ भने त्यो सङ्ख्या कुन हो, जोड सङ्ख्या हो भनेर पढेका छौँ। यदि यो बाहेक अरू सङ्ख्याहरू आयो भने त्यो सङ्ख्या के हो, बिजोड सङ्ख्या हो है त। त्यस्तै 495 दिएको छ, यहाँ 495 को एकौँ स्थानमा के छ, 5 छ। 5 भनेको कुन सङ्ख्या अरे, बिजोड सङ्ख्या हो। कुन सङ्ख्या, बिजोड सङ्ख्या हो। तपाईँले पनि म सँगसँगै लेख्नुहोस्, बुझ्नुहोस् पनि है त। बुझ्ने प्रयास गर्नुहोला र सम्झिने प्रयास पनि गर्नुहोला है त। जति तपाईँले सम्झिनुहुन्छ, बुझ्नुहुन्छ, त्यति नै तपाईँलाई पढ्न सजिलो हुन्छ र हामीले छिटो छिटो
बुझ्नेछौँ र छोटो समयमा धेरै कुराहरू सिक्नेछौँ। त्यस्तै यहाँनिर दिएको छ 61, 6 र 1 61 दिएको छ र एक स्थानमा के छ 1 छ। 1 भनेको कुन सङ्ख्या हो रे? बिजोड सङ्ख्या हो। हामीले पाठको सुरुमा पनि पढेको हो यो त। त्यस्तै यहाँ 238 दिएको छ। 38 को अन्तिममा के छ? एक स्थानमा 8 छ र 8 आयो भने के हुन्छ रे? जोड सङ्ख्या हुन्छ। यो त हामीलाई थाहा छ। त्यसै गरी यहाँ 0 आएको छ। 0 आयो भने एक स्थानमा 0 आयो भने के हुन्छ? के हुन्छ? जोड सङ्ख्या हुन्छ। हो, त्यसैले हामीले जोड लेख्यौँ। त्यस्तै 72 मा 2 छ। एक स्थानमा कति छ? 2 छ। अब भन्नुहोस् यो 2 जोड हो कि बिजोड हो? पक्कै पनि यो एउटा जोड सङ्ख्या हो। त्यस्तै 8 र 7 87 दिएको छ। 87 को एक स्थानमा के छ? 7 छ। 7 भनेको कुन सङ्ख्या हो भन्नुहोस् त? 7 भनेको त एउटा बिजोड सङ्ख्या हो। कुन? बिजोड सङ्ख्या हो। र मैले यहाँ बिजोड लेखेँ, तपाईँले पनि बिजोड लेख्नुहोस् है त। म सँगसँगै लेख्नुहोस्, बुझ्नुहोस् है। त्यस्तै यहाँ 7 र 9 कति हुन्छ? 79 हुन्छ। कति हुन्छ? 79। र यहाँ अन्तिममा के छ? 9 छ। 9 भनेको कुन सङ्ख्या हो तपाईँहरूलाई थाहा छ? 9 भनेको त एउटा बिजोड सङ्ख्या हो। त्यसैले हामीले यहाँ बिजोड लेख्यौँ। तपाईँले पनि लेख्नुहोस् है त। र यहाँ अर्को सङ्ख्या दिएको छ 580। कति दिएको छ? 580 दिएको छ र एक स्थानमा कुन आएको छ? 0 आएको छ। र 0 भनेको कुन सङ्ख्या हो? जोड सङ्ख्या हो। हामीले माथिदेखि पढ्दै आएका छौँ र त्यसैले हामीले के लेख्यौँ? 0 लाई जोड सङ्ख्या लेख्यौँ। त्यस्तै यहाँ 979 आएको छ। 999 दिएको छ र यहाँ अन्तिममा कुन छ? 9 छ। एक स्थानमा 9 छ र एक स्थानमा 9 हुनुको मतलब के हो? हामीले के बुझेका छौँ? यो एउटा बिजोड बिजोड सङ्ख्या हो भनेर बुझेका छौँ। त्यस्तै यहाँ छ एउटा 774 भनेको 774 दिएको छ र एक स्थानमा के छ? यहाँ 4 छ र भन्नुहोस् त 4 भनेको कुन सङ्ख्या रहेछ? 4 भनेको त एउटा जोड सङ्ख्या हो। हामीले माथि पढिसकेका छौँ र यसरी हामीले के गर्यौँ? जोड र बिजोड सङ्ख्याहरू छुट्यायौँ। कसरी? एक सङ्ख्यामा अथवा अन्तिममा अथवा एकौँ स्थानमा रहेका सङ्ख्याहरू हेऱ्यौँ र त्यो यदि एकौँ स्थानमा रहेका सङ्ख्याहरूमा 0, 2, 4, 6, 8 आएको छ भने जोड सङ्ख्या र यदि 1, 3, 5, 7 र 9 आएको छ भने बिजोड सङ्ख्या हो भनेर हामीले माथि पढ्यौँ पनि र सिक्यौँ पनि। र यसरी यहाँ दिएको प्रश्नहरू, यहाँ दिएको सङ्ख्याहरू जोड हो कि बिजोड हो भनेर हामीले छुट्यायौँ र यहाँ लेख्यौँ पनि। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ के लेखेको छ हेरौँ है त। यहाँ लेखेको छ जोड सङ्ख्याहरूलाई गोलो घेरा लगाउनुहोस् भनेको छ। जोड सङ्ख्या। अब हामीलाई त जोड सङ्ख्या छुट्याउन थाहा भइसक्यो। अब जोड सङ्ख्याहरूलाई हामीले के गर्ने? गोलो घेरा लगाउने भनेको छ। अब हामी यहाँ दिएको सङ्ख्याहरूमध्ये जोड सङ्ख्याहरू के हो? तिनीहरूलाई के गर्छौँ? गोलो घेरा लगाउँछौँ। 1 भनेको के हो? बिजोड हो। 7 भनेको बिजोड। 2 भनेको जोड हो, गोलो लगायौँ। 3 भनेको बिजोड हो, यहाँ गोलो लगाउनु पर्दैन। 1 भनेको बिजोड हो। त्यस्तै 6 भनेको कुन हो? 6 भनेको जोड हो। जोडलाई के गर्नु पर्यो? गोलो लगाउनु पर्यो। हामीलाई के भनेको छ त? प्रश्नले गोलो लगाउनुहोस् भनेको छ। कुन सङ्ख्यालाई? जोड सङ्ख्यालाई। कुन सङ्ख्यालाई? जोड सङ्ख्यालाई गोलो घेरा लगाऊ भनेको छ। त्यसैले गोलो लगायौँ। यहाँ 777 छ, यो त बिजोडा सङ्ख्या हो। यहाँ अन्तिममा 5 छ, बिजोडा सङ्ख्या हो। यहाँ 0 छ। अब भन्नुहोस् यो कुन सङ्ख्या हो? यो एउटा जोड सङ्ख्या हो। त्यसैले हामीले यसलाई गोलो लगायौँ। ल भन्नुहोस् यहाँनिर हेर्नुहोस्, लास्टमा अन्तिममा के छ? 9 छ। एकौँ स्थानमा 9 छ। 9 भनेको बिजोडा सङ्ख्या हो। त्यस्तै यहाँ हेरौँ 286 मा 6 भनेको कुन सङ्ख्या हो? जोडा सङ्ख्या हो। त्यसैले हामीले के गर्यौँ? गोलो लगायौँ। त्यस्तै हामीले अरू सङ्ख्याहरू हेर्दै जाउँ। 5 भनेको बिजोडा सङ्ख्या हो। 1 भनेको
बिजोडा सङ्ख्या हो र 6 भनेको कुन सङ्ख्या हो? जोडा सङ्ख्या हो। त्यसैले हामीले के गर्यौँ? यसलाई गोलो लगायौँ। त्यस्तै 9 भनेको के हो त? बिजोडा सङ्ख्या हो। हामीले माथिदेखि पढेर आइरहेका छौँ र यहाँ अन्तिममा 0 आयो। हेर्नुहोस् त 410मा 0 आयो। अब यो कुन सङ्ख्या हो थाहा छ? यो एउटा जोड सङ्ख्या हो। त्यसैले हामीले यहाँ माथि प्रश्नमा भनेको छ जोड सङ्ख्यालाई गोलो लगाउनु भनेर हामीले यसलाई गोलो लगायौँ। यहाँ अन्तिममा 3 छ, बिजोडा हो। यहाँ 7 छ, बिजोडा हो। त्यस्तै यहाँ 0 आयो। 0 भनेको त जोडा सङ्ख्या हो। त्यसैले हामीले के गर्यौँ? गोलो लगायौँ। त्यस्तै यहाँ 2 छ, 2लाई हामीले जोड सङ्ख्या भन्छौँ। त्यसैले हामीले योलाई पनि 562लाई पनि के गर्यौँ? गोलो लगायौँ। किन लगायौँ त? अन्तिममा हेरौँ के छ? 2 छ। 2 भनेको त कुन सङ्ख्या हो? जोड सङ्ख्या हो। हामीलाई थाहा छ। त्यसैले हामीले यसलाई गोलो लगायौँ। त्यस्तै यहाँ 3 छ, एकौँ स्थानमा 3 आएको छ। यो बिजोडा सङ्ख्या हो। त्यस्तै यहाँ हेर्न सक्छौँ 486 भनेको जोडा सङ्ख्या। कसरी थाहा पायौँ? एक स्थानमा हाम्रो 6 छ। 6 भनेको त जोडा सङ्ख्या हो। त्यसैले हामीले गोलो लगायौँ। त्यस्तै 9 छ, 9 भनेको बिजोडा सङ्ख्या हो। र यहाँ फेरि 2 छ, 2 भनेको जोडा सङ्ख्या हो र यसलाई हामीले गोलो घेरा लगायौँ है त। त्यस्तै यहाँ हेरौँ 7 छ अन्तिममा। 7 कुन सङ्ख्या हो? बिजोडा सङ्ख्या हो। त्यसैले हामीले यसलाई गोलो लगाएनौँ। यहाँ गोलो भइन्छ, म गोलो लगाइदिन्छु है त। ल हेर्नुहोस्, गोलो लगाएँ। यसरी हामीले जोडा सङ्ख्याहरूलाई गोलो लगायौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। अर्को प्रश्नमा के भनेको छ पहिला पढौँ अनि उत्तरहरू दिने प्रयास गरौँ है त। यहाँ लेखेको छ बिजोड सङ्ख्याहरूलाई गोलो घेरा लगाउनुहोस् भनेको छ। के लेखेको छ? बिजोड सङ्ख्याहरू। अब हामीले यहाँ तल सङ्ख्याहरू दिएको छ, धेरै सङ्ख्याहरू दिएको छ। अब यो सङ्ख्याहरूबाट हामीले बिजोडा सङ्ख्याहरू जान्नु पर्यो। कुन कुन बिजोडा सङ्ख्याहरू छन् त्यो हामीले जान्नुपर्छ र तिनीहरूलाई गोलो लगाउनुपर्छ है त। हुन्छ? पक्कै पनि हुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ त? यस, तपाईँहरू रेडी हुनुहुन्छ। यहाँ एउटा बाबुले या सर भन्नुभएको छ। अब हामी सुरु गरौँ है त। ल हेरौँ, यहाँ 15 लेखेको छ। अब यो 15 को एकौँ अथवा एक स्थानमा हेरौँ। एक स्थानमा कुन छ? 5 छ। के छ? 5 छ। र 5 भनेको त हामीलाई थाहा छ बिजोडा सङ्ख्या हो। त्यसैले यसलाई गोलो लगायौँ। ल योमा हेरौँ त, यो सङ्ख्यामा 2 छ, अन्तिममा के छ? 2। 2 भनेको त जोडा सङ्ख्या हो। हामीले यसलाई गोलो लगाउनु हुँदैन। र हेरौँ फेरि अर्को 29 दिएको छ। 29 को अन्तिममा के छ? 9 छ। 9 भनेको त बिजोडा सङ्ख्या हो। त्यसैले हामीले गोलो लगायौँ। त्यस्तै यहाँ 9 9 99 दिएको छ। के दिएको छ? 9 र 9 99 दिएको छ। र 9 भनेको एउटा कुन सङ्ख्या हो? बिजोडा सङ्ख्या हो। त्यसैले हामीले गोलो लगायौँ। त्यस्तै यहाँ हेरौँ त 1 दिएको छ अन्तिममा। 1 भनेको के हो? बिजोडा सङ्ख्या हो। त्यसैले गोलो लगायौँ। त्यस्तै 340 छ, अन्तिममा 0 आयो। यो जोडा सङ्ख्या हो, थाहा छ। यहाँ पनि 246मा 6 भनेको जोडा सङ्ख्या हो। यसैले हामीले यसलाई गोलो लगाउनु हुँदैन। त्यस्तै 515मा 5 भनेको के हो? एउटा बिजोडा सङ्ख्या हो। त्यसैले हामीले गोलो लगायौँ। त्यस्तै 761मा 1 भनेको के हो? बिजोडा सङ्ख्या हो। कुन सङ्ख्या अरे? बिजोडा सङ्ख्या हो। त्यसैले अब हामीले के गर्छौँ त? यसलाई गोलो लगाउँछौँ है त। लगायौँ। त्यस्तै 665 भनेको 665 दिएको छ। अन्तिममा हेरौँ त, एक स्थानमा के छ? 5 छ। र 5 भनेको कुन सङ्ख्या हो? बिजोडा सङ्ख्या हो। त्यसैले हामीले गोलो लगायौँ। त्यस्तै 379 दिएको छ। 379 भनेको 379 हो। र अन्तिममा के छ? 9 छ। 9 भनेको हामीलाई थाहा छ यो एउटा बिजोडा सङ्ख्या हो। त्यसैले गोलो लगायौँ। यहाँ 0 हेर्न सक्छौँ। 780मा अन्तिममा 0 आयो। 0 भनेको जोडा सङ्ख्या हो। त्यसैले यसलाई हामीले गोलो घेरा लगाउनु हुँदैन। त्यस्तै यहाँ 445 दिएको छ र अन्तिममा के छ? 5 छ। 5 भनेको त बिजोडा सङ्ख्या हो। त्यस्तै यो अन्तिममा 4 छ, यो जोडा सङ्ख्या। अन्तिममा 0 छ, यो पनि जोडा सङ्ख्या हो। अन्तिममा 6 छ। 6 भनेको पनि जोडा सङ्ख्या हो। र यहाँ अन्तिममा के छ? 777 दिएको छ। 777 दिएको छ।
अन्तिममा के आयो 7 आयो। 7 भनेको त के हो बिजोडा सङ्ख्या हो। त्यसैले हामीले के गर्नु पर्यो यसलाई गोलो घेरा लगाउनु पर्यो र हामीले अब के गर्नु पर्यो गोलो घेरा लगाउँ है त। लगाउनु भयो लगाउनुहोस् है। त्यस्तै 239 छ लास्टमा अन्तिम आएको छ अन्तिममा 9 आएको छ त्यसैले हामीले के बुझ्नु पर्यो 9 भनेको त बिजोडा सङ्ख्या हो त्यसैले गोलो घेरा लगाउनु पर्यो। त्यस्तै 553 भनेको कुन सङ्ख्या हो एउटा बिजोड सङ्ख्या हो यसमा गोलो लगाऊँ। त्यस्तै अरू सङ्ख्याहरू हेरौँ है। अरू सङ्ख्याको अन्तिममा हेरौँ 8 भनेको जोडा हो 8 भनेको जोडा सङ्ख्या हो 6 भनेको पनि जोडा सङ्ख्या हो 9 भनेको के हो बिजोडा सङ्ख्या हो त्यसैले गोलो घेरा लगाऊँ। 2 भनेको जोडा सङ्ख्या हो यसमा गोलो घेरा लगाउनु हुँदैन किनभने हामीलाई प्रश्नले भनेको छ बिजोड सङ्ख्यामा गोलो लगाऊ भनेको छ नि त। त्यही भएर हामीले यसमा गोलो लगाउन हुँदैन किनभने हामीलाई प्रश्नले के भनेको छ बिजोड सङ्ख्यामा गोलो लगाऊ भनेको छ। र हेरौँ यहाँ अन्तिममा 7 आयो 7 भनेको त एउटा बिजोड सङ्ख्या हो त्यसैले हामीले यसलाई गोलो घेरा लगायौँ। र यसरी हामीले के गर्यौँ त बिजोडा सङ्ख्याहरू जोड र बिजोड सङ्ख्याहरू दिएको थियो र यसमध्ये हामीले बिजोडा सङ्ख्याहरू चिन्यौँ र गोलो घेरा लगायौँ र यसरी हामीले यो प्रश्न पनि गरिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ के लेखेको छ यो अब हामी बुझौँ है त। यहाँ लेखेको छ के लेखेको छ पढौँ है त। पहिला जोड सङ्ख्यामा गोलो घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ जोड सङ्ख्यामा गोलो घेरा लगाउनुहोस्। अब यहाँ क ख ग भनेर 3वटा के दिएको छ प्रश्नहरू दिएको छ र यो प्रश्नहरू हामी पढ्छौँ र यहाँका भएको सङ्ख्याहरू हामीले के गर्नु पर्यो यहाँ दिएको सङ्ख्या जोड हो कि बिजोड हो भनेर छुट्याउनु पर्यो र जहाँ जोड सङ्ख्या आउँछ त्यसमा के गर्नुपर्छ गोलो घेरा लगाउनुहोस् भनेको छ र हामीले गोलो घेरा लगाउने छौँ। यहाँ हामीले देख्न सक्छौँ क नम्बरमा के छ भन्नुहोस्। क नम्बरमा यहाँ लेखेको छ मेरो कक्षामा 25 जना विद्यार्थीहरू छन् भनेको छ। के भनेको छ मेरो कक्षामा 25 जना विद्यार्थीहरू छन् भनेको छ र हामीले यहाँ देख्न सक्छौँ 25 को अन्तिममा के छ 5 छ र हामीलाई थाहा छ 5 भनेको त एउटा बिजोडा सङ्ख्या हो। के हो बिजोडा सङ्ख्या हो त्यसैले हामीले यसमा गोलो घेरा लगाउनु भएन। त्यस्तै अब ख नम्बरमा जाउँ। ख नम्बरमा के छ मसँग रु 5 को नोट छ। कतिको नोट छ 5 को नोट छ र हामी भर्खर हेऱ्यौँ 25 को 5 र यो 5 त के हो बिजोडा सङ्ख्या हो त्यसैले हामीले यसलाई पनि गोलो घेरा लगाउनु भएन। ल अब हामी ग नम्बरमा हेरौँ है त। ग नम्बरमा के लेखेको छ मेरो घरमा जम्मा 12वटा बाख्राहरू छन् भनेको छ। के भनेको छ 12वटा बाख्राहरू रहेछ र अब हामीलाई थाहा छ 1 र 2 12 को एकै स्थानमा के आएको छ 2 आएको छ र हामीलाई थाहा छ 2 भनेको त एउटा जोड सङ्ख्या हो त्यसैले अब हामीले 12 लाई के गर्छौँ गोलो घेरा लगाउँछौँ है त। के लगाउँछौँ गोलो घेरा लगाउँछौँ र लगाउँ पनि है। ल मैले 12 लाई गोलो घेरा लगाएँ तपाईँले पनि यहाँ रहेको 12 लाई गोलो घेरा लगाउनुहोस् है त। यसै गरी हामीले क ख ग मा पढ्यौँ र एउटा मात्र ठिक रहेछ त्यो पनि ग नम्बर र मैले ग नम्बरलाई पनि गोलो घेरा लगाइदिएँ है त। अब हामी अर्को प्रश्नमा जाउँ। यहाँ हामीले देख्न सक्छौँ के लेखेको छ म जोड वा बिजोड कस्तो सङ्ख्या हो लेख्नुहोला भनेको छ। जोड वा बिजोड सङ्ख्या कस्तो हो म जोड वा बिजोड कस्तो सङ्ख्या हो लेख्नुहोस् भनेको छ। ल अब हामी पढौँ अनि लेखौँ है त। ल यहाँ क नम्बरमा के लेखेको छ पहिला पढौँ। क नम्बरमा लेखेको छ मेरो 1 को स्थानमा 3 छ। 1 स्थानमा कति छ 3 छ। 3 भनेको कुन सङ्ख्या हो भन्नुहोस् त बिजोड सङ्ख्या हो। कुन हो बिजोड सङ्ख्या हो। मैले यहाँ बिजोड लेखिदिएँ
तपाईँले पनि बिजोड लेख्नुहोस् है त आफ्नो कपीमा। त्यस्तै ख नम्बरमा जाउँ। मेरो 100 को स्थानमा 2 छ। हामीलाई 100 को स्थानमा के छ भनेर हामीलाई जान्नुपर्ने आवश्यकता छैन। तर यहाँ प्रश्नले के भनेको छ, 100 को स्थानमा। हामीले पहिलेदेखि मैले तपाईँहरूलाई भनेको छु, अरू स्थानमा के छ त्यो हामीले हेर्नु हुँदैन। एक स्थानमा रहेको सङ्ख्यालाई हेर्ने र जोड बिजोड हामीले छुट्याउनु पर्छ भनेको। र एक स्थानमा के छ अरे, यहाँ 1 छ। 1 भनेको कुन हो भन्नुहोस् त? 1 भनेको त के रहेछ? बिजोड सङ्ख्या रहेछ। त्यसैले हामीले के लेख्यौँ यहाँ? बिजोड लेख्यौँ। किन बिजोड लेख्यौँ? एक स्थानमा के छ? 1 छ। त्यही भएर हामीले बिजोड लेख्यौँ है त। त्यस्तै ग नम्बरमा हेरौँ। मेरो 100 को स्थानमा 3 छ। कतिको स्थानमा? 100 को स्थानमा। 100 को स्थानलाई हामीले हेर्नुपर्ने आवश्यकता छैन। र यहाँ लेखेको छ 10 र 1 प्रत्येकको स्थानमा 0 छ भनेको छ। एक स्थानमा के छ? 0 छ। 0 एक स्थानमा 0 आउनु भनेको के हो? जोड सङ्ख्या हो। के हो? जोड सङ्ख्या हो। त्यसैले मैले यहाँ तपाईँहरूलाई के लेखिदिएँ? जोड लेखिदिएँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँले पनि आफ्नो कपीमा लेख्नुहोस् है त। जोड भनेर लेख्नुहोस्। र यसै गरी हामीले यहाँ दिएको प्रश्नहरूमा जोड र बिजोड सङ्ख्याहरू छुट्यायौँ र यहाँ लेखेको प्रश्नहरू, वाक्यहरू जोड हो कि बिजोड हो भनेर छुट्याउन सक्यौँ र यसको उत्तरहरू पनि लेख्यौँ। यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छैन। यो पाठ यहीँनिर सकिएको छ। र यदि तपाईँहरूले केही कुरा जान्नुभएको छैन भने सोध्नुहोला है त। र आज हामीले के पढ्यौँ त यो भिडियोमा? यो भिडियोमा हामीले जोड र बिजोड सङ्ख्याहरू छुट्याउन सक्यौँ। र हामीले कसरी छुट्याउनु रहेछौँ जोड र बिजोड सङ्ख्या? अन्तिममा रहेको अङ्क अथवा एक स्थानमा रहेको अङ्क यदि 0, 2, 4, 6, 8 छ भने त्यो सङ्ख्या जोड हो भनेर हामीले छुट्याउन सक्यौँ भने, यदि एक स्थानमा रहेको सङ्ख्या 1, 3, 5, 7 र 9 भएमा त्यो बिजोड सङ्ख्या हो भनेर हामीले छुट्याउन सक्यौँ। र यहाँ दिएका प्रश्नहरू हामीले सबै गऱ्यौँ, क्रमशःसँग गऱ्यौँ। र आज हामीले जोड र बिजोड सङ्ख्याहरू छुट्याउन सिक्यौँ। र यदि तपाईँहरूलाई केही प्रश्नहरू छ भने 98 4 95 95 8 95मा सम्पर्क गरेर आफूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मलाई पूर्ण विश्वास छ तपाईँहरूले नजानेको कुराहरू पक्कै पनि सोध्नुहुनेछ भनेर। र आज हामीले पढेको कुराहरू र अगाडि पनि हामीले पढेका कुराहरू तपाईँहरूले मजाले घरमा बसेर पढ्नुहोला। यदि नजानेको कुराहरू छ भने आफ्नो बुवा मम्मीहरूलाई पनि सोध्नुहोला। सोध्ने बानी बसाल्नुपर्छ। यदि हामीले सोध्ने बानी बसाल्यौँ भने हामीलाई केही नयाँ नयाँ कुराहरू सजिलैसँग सोध्न सक्छौँ र सिक्न सक्छौँ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। जय नेपाल। ओम हरि ओम।